र यसमा मेरो नाम CNT हो है र डेरिभेटिभ भनेको सेन्ट्रल पार्ट अफ क्याल्कुलस है, सेन्ट्रल पार्ट अफ क्याल्कुलस हो। र इन्ट्रेस्टिङ कुरा के छ भने नि म्याथमेटिक्स भनेको अलि माइन्युटली हेऱ्यो भने हेर्न जान्यो भने म्याक्सिमम क्वेसन्सहरूको एन्सर एक दुई लाइनतिर सल्भ गर्न मिल्छ, एक दुई लाइनतिर सल्भ गर्न मिल्छ। आज हामीले पिरियडमा त्यही नै कुरा गर्छौँ, हेरौ। र अब तिमीहरूको सिजनको क्लास हो, मलाई 1 मिनट पनि टाइम तलमाथि गर्न मिल्दैन र यसलाई म डाइरेक्टली आफ्नो कोर्सतिर म गइहालेँ र यसले के भन्छ भन्ने कुरातिर गर्न खोजेको। र इन्टार्स पढ्दा तिमीले 3टा स्टेप याद गर्ने, मोर कन्सेप्ट, त्यसपछि सेकेन्डमा लेस क्याल्कुलेसन र थर्डमा प्याटर्न अफ एन्सर, प्याटर्न अफ एन्सर। र अब यसमा हामीले कुरा गर्दाखेरि है यो क्वेसन्स हामीले इन्ट्रान्सको फेस गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि कन्सेप्ट एकदम क्लियर हुनुपर्छ अबाउट द कोर्स। र सेकेन्डमा सकेसम्म क्याल्कुलेसन लेस गर्नुपर्छ। तिमीहरूलाई थाहा छ 6 मार्कमा आउने क्वेसन अब 2 मार्कमा आउँछ। 1 मिनटभित्र त सल्भ गर्नु पर्थ्यो, पहिला 7 मिनट 10 हुन्थ्यो त्यो एउटा सल्भ गर्नलाई टाइम, 7 गुणा 14 मिनट हुन्थ्यो उस्तै पर्दा। भनेपछि अब त्यो भएको हुनाले क्याल्कुलेसनलाई कसरी हुन्छ हामी छिटो सल्भ गर्न सिक्नुपर्छ। र थर्डमा हामीले पढ्दै जाँदा कुनै एउटा स्ट्यान्डर्ड टाइपको फर्मुला बन्यो भने हामीले डाइरेक्ट त्यसको एन्सर लेख्न पनि सिक्नुपर्छ है। 3टा कुरा मैले कुरा गरेँ। अब हामी केही डिले नगरिकन म सिधै तिमीहरूको कोर्सतिर जान्छु र फर्स्ट टपिक्स सुरु गरिहालेँ मैले है। र यसमा आज हामीले डिस्कस गर्ने भनेको फर्स्टमा चेन रुल। चेन रुल मैले अघि नै तिमीहरूलाई कुरा गरेँ है। चेन रुलमा हामीले कुरा गर्दा के कुरा गरियो भने हामीले चेन रुल कति बेला युज गर्न पाउने र चेन रुल युज गरेर कति बेला डेरिभेटिभ निकाल्न सकिन्छ भन्ने कुरा डिस्कस गर्नुपर्छ। जस्तो मैले एउटा सानो इक्जाम्पल लिएँ, हेर त। जस्तो f अफ x इज इक्वल टु e टु द पावर x भन्ने फङ्सन लिएँ र g अफ x भनेको sin x भन्ने मैले एउटा फङ्सन लिएँ। भनेपछि यो दुईटा फङ्सनको हामी सर्कल कम्पोजिट गर्ने, फङ्सन भनेको कामलाई कम्बाइन गर्नु भनेको कम्पोजिट गर्ने, दुईटा काम कम्बाइन भयो है। यसलाई कति लेख्न सक्छौ? fg अफ x लेख्न सक्छौ। र यसलाई के गरिन्छ? fg अफ x भनेपछि फर्स्टमा तिमीले g ले x लाई कहाँ म्याप गर्छ? sin x मा म्याप गर्छ। g ले x लाई कहाँ म्याप गर्यो? sin x मा। फेरि sin f ले x लाई ex मा लग्यो जस्तो f ले sin x लाई केमा लग्यो? e को पावर sin x मा लग्यो। मैले एउटा सानो इक्जाम्पलबाट तिमीहरूलाई के कुरा क्लियर गराउन खोजेको भने है e टु द पावर sin अफ x भनेको के रहेछ त भन्दा यो दुईटा फङ्सनको कम्पोजिट फङ्सन रहेछ है। इट इज कम्पोजिट फङ्सन्स अफ टु फङ्सन्स, वान इज sin अफ x एन्ड अनदर इज e टु द पावर x। दुईटा फङ्सनको कम्पोजिट फङ्सन रहेछ है। अब हामीले चेन रुल भन्ने शब्द कति बेला युज गर्न पाउने भन्दाखेरि जब चेन रुल भनेको कम्पोजिट फङ्सन आएको केसमा डेरिभेटिभ निकाल्नको लागि चेन रुल युज गरिन्छ है। र चेन रुल युज गरेर कति बेला डेरिभेटिभ निकाल्न सकिन्छ भन्दाखेरि sin x को पनि डेरिभेटिभ नोन भयो, कम्पोजिटमा आएको दुईटै फङ्सन sin x र ex को डेरिभेटिभ नोन भयो भने। याद गर है, हामीले चेन रुल लगाएर कति बेला डेरिभेटिभ गर्न सकिन्छ भन्दाखेरि जब त्यो फङ्सन्सहरू कम्पोजिटमा आउँछ भने चेन रुल लगाएर डेरिभेटिभ गर्ने हो। र चेन रुल लगाउँदैमा डेरिभेटिभ निक्लिन्छ भन्ने ग्यारेन्टी हुँदैन। र त्यो ग्यारेन्टी कति बेला हुन्छ भन्दाखेरि त्यो कम्पोजिटमा आएको सबै फङ्सनको डेरिभेटिभ नोन भयो भने। अब तिमीहरूले त्यसो हो भने एउटा फङ्सन हेर्दै गर्दा त्यसको डेरिभेटिभ एक लाइनमा लेख्नको लागि पहिला तिमीले त्यसको कुन कुन फङ्सनको कम्पोजिट फङ्सन हो भनेर पत्ता लगाउन जरुरी हुँदो रहेछ। जस्तो e टु द पावर sin x भन्ने फङ्सन अगाडि नै तिमीले थाहा पाइसक्यौ
यो दुईटा फंक्सनको कम्पोजिटै छ, एउटा sin x अर्को ex। त्यसो हो भने यसको के रहेछ कसरी थाहा पाउने त देख्ने बित्तिकै भन्दा पछाडिबाट x कन्टेन गरेको टर्म खोजा। पछाडिबाट x कन्टेन गरेको टर्म के छ sin x छ, फंक्सन के छ sin x छ, त्यो लेखियो। इमिडिएटली त्यो लेखेपछि यसलाई काटेर x जस्तो मान दिमागमा। x जस्तो मान्दा कुन फंक्सन जेनेरेट भयो ex जेनेरेट भयो। ex भनेपछि त्यसलाई काटेकोलाई x मान e टु द पावर x भयो। भनेपछि इट इज क्लियरली यसरी थाहा पाउने हो यो दुईटा फंक्सनको कम्पोजिट रहेछ भन्ने कुरा। जस्तो e टु द पावर 10 अफ x भन्यो भने यो कुन दुईटा फंक्सनको कम्पोजिट रहेछ, पछाडिबाट x कन्टेन गरेको टर्म लेख 10x। इमिडिएटली यसलाई काटेर x मान, बाहिर पढाइदिनु। अनि त्यसपछि यसलाई काटेर x मानेपछि दिस इज e को पावर x भयो। अनि त्यस्तै हेर log अफ sin x भन्यो भने यो कुन दुईटा फंक्सनको कम्पोजिट रहेछ भन्दा यो दुईटा फंक्सनको कम्पोजिट रहेछ है। यो एउटा sin x भयो, पछाडिबाट x कन्टेन गरेको sin x। यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट हुन्छ log x। यो दुईटा फंक्सनको कम्पोजिट फंक्सन रहेछ है। अब धेरै फंक्सनहरु आएको केसमा हेरौँ है, अनि त्यसपछि डेरिभेटिभ सिकाउला है। पहिला त कम्पोजिट हेर्न जान्यो भने सजिलो हुन्छ। जस्तो sin अफ x को मोडुलस भन्यो भने कतिवटा फंक्सनको कम्पोजिट हो, एउटा sin x को x कन्टेन गरेको टर्म कति छ sin अफ x। यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो मोड अफ x। यो दुईटा फंक्सनको कम्पोजिट रहेछ। त्यसपछि अब हेर sin log 10 ex स्क्वायर भन्यो भने कतिवटाको कम्पोजिट रहेछ हेर त। पछाडिबाट x स्क्वायर को हेर है, यसरी हेर्दै जाने है। मैले जसरी भनेको छु त्यसरी हेर है। x स्क्वायर यसलाई काटेर x मान एक स्टेप अगाडि सर कुन फंक्सन जेनेरेट भयो ex। हेर है ex। यसलाई पनि काट्यौ एक स्टेप अगाडि सर के भयो 10x। यसलाई पनि काट एक स्टेप अगाडि सर sin x। पछाडि काटेको अतिलाई x मान log अफ x। त्यसपछि यसलाई पनि काट एक स्टेप अगाडि सर कुन फंक्सन जेनेरेट भयो sin अफ x। यसरी यत्रो फंक्सनको पो कम्पोजिट रहेछ त है। अर्को हेर रुट अन्डर 10x कुन फंक्सनको कम्पोजिट हो त हेर त। पहिला x कन्टेन गरेको टर्म खोज 10x। यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो रुट अन्डर x। दुईटा फंक्सनको कम्पोजिट रहेछ। e टु द पावर रुट अन्डर 10x भन्यो भने यो कतिवटाको कम्पोजिट रहेछ। पहिला हेर 10x। यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो हातले छोपे रुट x जेनेरेट भयो रुट x। त्यसलाई पनि काटेर x मान कुन फंक्सन जेनेरेट भयो ex। भनेपछि यो तीनटा फंक्सनको कम्पोजिट फंक्सन रहेछ है। यसरी हामीले पहिला कम्पोजिट फंक्सन हो भन्ने कुरा पत्ता लगायौं। अब अर्को एउटा क्वेशन हेर, यति लेखे मैले हेर है। f g अफ x लेखे भने यो कतिवटा फंक्सनको कम्पोजिट भयो र त। एउटा g को यसलाई काटेर x मान अब कुन फंक्सन जेनेरेट भयो fx। भनेपछि दुईटा फंक्सनको कम्पोजिट फंक्सन रहेछ। दुईटा फंक्सनको कम्पोजिट रहेछ। अब त्यसो भए मैले यो कम्पोजिट चेन रुल तिर जान्छु। एउटा सिम्पल क्वेशनबाट सुरु गरे र हामी डाइरेक्ट रहेछ लेख्न ट्राई गर्छौं। फाइन्ड डेरिभेटिभ अफ राइट डेरिभेटिभ अफ e टु द पावर 10x। यही क्वेशनबाट सुरु गरे। अब म एकैछिन प्राय जसो मैले फर्स्ट क्वेशन सुरु गर्दा हामीले प्लस 2 को बेसमा जसरी ट्राई गर्ने गरेका थियो म त्यसरी नै सुन्छु। र यसमा हामी फर्स्ट क्वेशनको यसको डेरिभेटिभ मैले तिमीहरूले जानेकै मेथडले लेखे। लेट y इज इक्वल टु e टु द पावर 10 अफ x गरे। डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गरे। डिफरेन्शिएटिङ बोथ साइड्स एकैछिन हेर है, यो नलेखेरी हुन्छ पछि विथ रेस्पेक्ट टु x गरे है। अब यसको डेरिभेटिभ गर्दा dy बाइ dx गरियो दुईटै साइडमा dx e टु द पावर 10x गर्यो हो। यसपछि के गरिन्छ त भन्दाखेरि यहाँ d e को पावर 10 अफ x विथ रेस्पेक्ट टु d 10x गर्यो
इन्टु डी बाई डिएक्स अफ के गर्यो डी बाई डिएक्स अफ 10x गर्यो। अब यसपछि हामीले यसमा डेरिभेटिभ अफ इको पावर एक्स विथ रेस्पेक्ट टु एक्स भनेको इको पावर एक्स, एक्स भनेको 10x, अनि 10x को डेरिभेटिभ कति भयो सेक स्क्वायर एक्स, राइट। अनि यसलाई हामीले कति लेख्न पायौ भन्दा सेक स्क्वायर एक्स इन्टु इको पावर 10x लेख्न पायौ, राइट। अब मैले यसमा सानो कन्सेप्टको कुरा गरेको के कुरा त भन्दा यो फंक्सनमा हेर त एउटा 10x अनि एक्स को कम्पोजिट रहेछ। 10x को डेरिभेटिभ सेक स्क्वायर भन्ने युज भयो, अनि इको पावर एक्स को डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स, इको पावर एक्स को डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स भनेको त्यो पनि युज भयो। है भनेपछि हामीलाई यो दुईटै केसेसहरुको 10 को डेरिभेटिभ सेक स्क्वायर इको पावर एक्स को डेरिभेटिभ इको पावर एक्स युज भयो। अनि यसलाई हामीले यसरी मिलाउने चेन मिलाउनेलाई के भन्छ चेन रुल भन्छ। भनेपछि चेन रुल एप्लाई गर्नलाई यो कम्पोजिटमा आएको दुईटै फंक्सनको डेरिभेटिभ थाहा हुनु पर्ने रहेछ। अब यो कामलाई हामीले डाइरेक्ट कसरी ट्राई गर्ने भन्ने कुरातिर गर्न खोजेको डेरिभेटिभ इको पावर 10 अफ एक्स भयो भने यसको डेरिभेटिभ लेख्दा है हेर त यो अब तिमीले अहिले +2 को मेथडमा त रिभ्यू गरेर राम्रोसँग सुन है। डेरिभेटिभ अफ इको पावर 10 एक्स लेख्दा अब राम्रोसँग हेर है, अबको स्टेप बुझ्नुपर्छ है, अरु मलाई थाहा छैन। सुजनले जुन कुरा भनेको छौ अबको स्टेप बुझ है। डेरिभेटिभ अफ इको पावर 10 एक्स भनेर लेख्दा पहिला के को डेरिभेटिभ लेख, पछाडीबाट यस कन्टेन गरेको टर्म खोज। के छ अरे पछाडीबाट यस कन्टेन गरेको, हातले छोपे 10 एक्स। 10 एक्स को डेरिभेटिभ कति हो भनेर त तँ लेखिहाल सेक स्क्वायर एक्स। जब 10 एक्स को डेरिभेटिभ लेखेर सक्यौ यसलाई काटेर दिमागमा एक्स जस्तो मान। एक्स जस्तो मान्यो भने कुन फंक्सन जेनेरेट भयो सोध त इको पावर एक्स। इको पावर एक्स को डेरिभेटिभ इको पावर एक्स, एक्स भनेको काटिएको टर्म। यो स्टेप लेखेको बुझ्यौ। अब हेर एकचोटी फेरि राम्रोसँग सुन है। डेरिभेटिभ अफ इको पावर 10 एक्स भयो। यो क्वेशन हेर्दै गर्दा स्टुडेन्टले के कुरा क्लियर हुनु पर्यो। यो दुईटा फंक्सनको कम्पोजिट हो, एउटा 10 एक्स को एउटा इको पावर एक्स को। भनेपछि 10 एक्स को डेरिभेटिभ हामीलाई थाहा छ। 10 एक्स को डेरिभेटिभ कति थाहा छ सेक स्क्वायर एक्स। भनेपछि पहिला 10 एक्स को पछाडीबाट हेर है, ब्याक साइडबाट डेरिभेटिभ नोन भएको फंक्सन हेर 10 एक्स छ। 10 एक्स को डेरिभेटिभ सेक स्क्वायर अफ एक्स हुन्छ है। अब यसलाई इमिडिएटली काटेर एक्स मान, कुन फंक्सन जेनेरेट भयो इको पावर एक्स। इको पावर एक्स को डेरिभेटिभ इको पावर एक्स, एक्स भनेको 10 एक्स काटिएको टर्म, राइट। डेरिभेटिभ अफ अर्को हेर, डेरिभेटिभ अफ इको पावर एक्स स्क्वायर भयो भने यो कतिवटा फंक्सनको कम्पोजिट भयो त एक्स स्क्वायर एन्ड इको पावर एक्स। एक्स स्क्वायर को डेरिभेटिभ 2x हुन्छ। इमिडिएटली यसलाई काटेर एक्स मान, कुन फंक्सन जेनेरेट हुन्छ e टु द पावर एक्स जेनेरेट हुन्छ। e टु द पावर एक्स को डेरिभेटिभ e टु द पावर एक्स, एक्स भनेको काटिएको टर्म। अब फेरि म गएँ डेरिभेटिभ अफ इको पावर सेक एक्स भयो भने यो कतिवटाको कम्पोजिट भयो हेर त। एउटा सेक एक्स को, अर्को इको पावर एक्स को। सेक एक्स को डेरिभेटिभ कति सेक एक्स इन्टु 10 एक्स। इमिडिएटली यसलाई काटेर एक्स मान्यौ भने त्यो एक्स वाइ त पछाडी पढाउँछु है, इम्प्लिसिट वाला केस हो। यसलाई काटेर एक्स मान्यौ भने अहिले सिंगल भेरिएबलको मात्र केस हो, डिल गरिरह हो। एक्स इको पावर एक्स भयो, इको पावर एक्स को डेरिभेटिभ इको पावर एक्स।
डेरिभेटिभ अफ लग साइन एक्स भन्यो भने यो कतिवटा फंक्सनको कम्पोजिट छ भन त एउटा साइन एक्स को एउटा लग एक्स को साइन एक्स र के को लग एक्स को फर्स्टमा साइन एक्स को डेरिभेटिभ लेख साइन एक्स को डेरिभेटिभ cos अफ एक्स इमिडिएटली यसलाई काटेर एक्स मान परनितले भनेको दुईटा भेरिएबल पढाइरहेको छैन है मैले अहिले एउटा सिंगल भेरिएबलको पढाइरहेको छु त्यो पछि इम्प्लिसिट पढाउने बेला कुरा आउँछ यसलाई काटेर एक्स मान कुन फंक्सन आउँछ लग एक्स को डेरिभेटिभ 1/x भनेको 1/sin x र यो भनेको कति आउँछ व्हिच इज कट एक्स भयो अब बाटो स्टुडेन्टले अझ दिमागलाई छिटो गराउ हेर है कसरी सम्झ भनेर है डेरिभेटिभ अफ लग अफ साइन एक्स भयो भने यसो लेखिहाल कि यसरी सुई हातले लेख साइन को डेरिभेटिभ cos दिमाग छिटो गराउ है साइन को डेरिभेटिभ cos लग एक्स को डेरिभेटिभ 1/x x भनेको साइन अफ एक्स यो भन्दा पछाडीको टर्म x भनेको डेरिभेटिभ अफ अब एउटा क्वेशन गरे है 10x को क्यूब यसलाई तिमीले कति लेख्ने गरेका छौ यो भनेको डेन अफ एक्स को होल क्यूब हो है बाई डीएक्स गर्छौ डी 10 अफ एक्स गरायो इन्टु डी बाई डीएक्स अफ 10x गराउँछौ अब 10x को डेरिभेटिभ कति लेख्छौ 3 10 स्क्वायर x लेख्छौ र 10x को डेरिभेटिभ अब यो x क्यूब को डेरिभेटिभ भयो 3x स्क्वायर जस्तो भयो 10x को डेरिभेटिभ सेक स्क्वायर x भयो अब यो काम यसरी दिमागमा यति अब यो स्टेप लेख्ने भनेर छोडिहाल है किनभने अब हामीसँग कपीको पेजमा धेरै स्टेप लेखेर नम्बर पाउने होइन का देख्दा बित्तिकै एन्सर रिड गर्यो भने नम्बर पाउने हो अब ब्याचलरतिर जति अब त तिमीहरू डाइरेक्ट लेख्छौ भनेपछि यसलाई हामीले कसरी पनि डाइरेक्ट लेख्न सकिँदो रहेछ ल हेर है त डेरिभेटिभ अफ 10 क्यूब x छ भने यो तिमीले दुईटा फंक्सनको कम्पोजिट रहेछ यो भनेको 10x को के रहेछ 10x को दिमागमै सोचिहाल 10x को पावर क्यूब रहेछ 10x को पावर क्यूब हो भने पहिला 10x को डेरिभेटिभ लेख 10x को डेरिभेटिभ कति हुन्छ लेखिहाल 10x को डेरिभेटिभ सेक स्क्वायर x अब यसलाई काटेर x जस्तो सोच कुन फंक्सन बन्यो x क्यूब को डेरिभेटिभ 3x स्क्वायर x भनेको दिमाग खोल्देऊ केलाई मानेको 10x लाई फेरि एकचोटी हेर है डेरिभेटिभ अफ 10 क्यूब x छ भने यो त्यो भनेको 10x को होल क्यूब हो भनेपछि पहिला 10x को डेरिभेटिभ लेख 10x को डेरिभेटिभ x कन्टेन गरेको सेक स्क्वायर x इमिडिएटली यसलाई काटेर x मान x मान्दाखेरि कुन फंक्सन जेनेरेट भयो x क्यूब को डेरिभेटिभ 3x स्क्वायर भनेको 10 स्क्वायर x भयो ल एउटा क्वेशन आफै गर त ल कतिले गर्न सक्दो रहेछ साइन स्क्वायर x गरे साइन 2x के गर्यौ साइन x को डेरिभेटिभ लेख्यौ पहिला cos x यसलाई काटेर x गर कुन फंक्सन जेनेरेट भयो x स्क्वायर को डेरिभेटिभ 2x भनेको 2 sin x भनेको sin 2x sin 2x अब है डेरिभेटिभ अफ रुट अन्डर x को कति हुन्छ थाहा छ कसैलाई यसको डेरिभेटिभ x को पावर 1/2 गरेर डेरिभेटिभ गर सिम्पल फंक्सन तिमीहरूले सिधै कति लेख्छौ रुट अन्डर x लेख्छौ हाम्रो के बन्यो अप्ठ्यारो लाग्यो भने फर्मुला भनेर सम्झिहाल एउटा क्वेशन लेखे नि मैले डेरिभेटिभ अफ रुट अन्डर 10x को डेरिभेटिभ कति
यो दुईटा फंक्सनको कम्पोजिट छ 10x n under root of x 10x n under root of x फर्स्टमा 10x को डेरिभेटिभ लेख 10x को डेरिभेटिभ sec स्क्वायर x त्यसलाई काटेर x मान x मानेपछि रुट अन्डर x बन्यो रुट अन्डर x को डेरिभेटिभ 1/2 रुट अन्डर x भनेको 10x रुट अन्डर x भनेको 10x अझ एउटा हेर डेरिभेटिभ अफ रुट अन्डर sin x पहिला के को डेरिभेटिभ लेख sin x को डेरिभेटिभ cos of x यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट हुन्छ रुट अन्डर x को डेरिभेटिभ 1/2 रुट अन्डर x भनेको sin x एउटा अलि लामो क्वेशन गरौँ अनि फेरि ब्याक आउँछु है म जस्तो डेरिभेटिभ अफ हेर त डेरिभेटिभ अफ sin log 10x यो कतिवटा फंक्सनको कम्पोजिट छ ल भन त तीनटा फंक्सनको कम्पोजिट छ के को भन त एउटा 10x को त्यसपछि log x को त्यसपछि sin x को 10x को log x को sin x को पहिला 10x को डेरिभेटिभ लेख 10x को डेरिभेटिभ sec स्क्वायर x यसलाई काटेर एक स्टेप अगाडि सर यसलाई काटेर एक स्टेप अगाडि सरेपछि कुन फंक्सन आयो log x को डेरिभेटिभ 1/x भनेको 10x log लाई काट कुन फंक्सन जेनेरेट भयो sin x को डेरिभेटिभ cos of x भनेको log 10x हेर फेरि एकचोटि हेर है मैले जसरी लेखेको छु त्यसरी नि हेर है डेरिभेटिभ अफ sin log 10x भनेपछि यसको डेरिभेटिभ लेख्दा पछाडिबाट यस कन्टेन गरेको टर्म खोज 10x को डेरिभेटिभ sec स्क्वायर x यसलाई काटेर एक स्टेप अगाडि सर log x आउँछ log x को डेरिभेटिभ 1/x भनेको 1/10x भयो sin x को डेरिभेटिभ यसलाई काटेर x मान log cos of log 10x भयो है डेरिभेटिभ अफ e को पावर रुट अन्डर cos x यो कतिवटा फंक्सनको कम्पोजिट भयो ल भन त आज मैले कम्पोजिट मात्र सिकाएको छु है विजय अरु मैले सिकाएको छैन बिस्तारै आउँछ अनि रुट अन्डर x भयो है एउटा cos x पछि रुट अन्डर x पछि ex तीनटा फंक्सन छ cos x रुट अन्डर x अनि ex cos x को डेरिभेटिभ लेख माइनस sin x इमिडिएटली यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो रुट अन्डर x को डेरिभेटिभ 1/2 रुट अन्डर x भनेको cos x है अनि यसलाई काट कुन फंक्सन जेनेरेट भयो ex को डेरिभेटिभ कति भयो e टु द पावर x भनेको रुट अन्डर cos x मैले सबै काम तिमीहरुको प्लस 2 कै डेरिभेटिभ गरिरहेको छु त्यो डेरिभेटिभ लेख्ने कामलाई स्केप गरेर दिमागमा लान सिकाइरा हो अब तिमी जति नै ठुलो फंक्सन आओस् तिमी डाइरेक्ट एन्सर लेख्न सक्छौ कम्पोजिट भएको केसमा कम्पोजिट भएकोमा एक ठाउँमा मात्र x आउँछ र सिंगल भेरिएबल भएको केस सिकाइरा छु अर्को डेरिभेटिभ अफ लाएर sin log 10 ex स्क्वायर अब हेर sin log 10 ex स्क्वायर भनेपछि यो कतिवटाको कम्पोजिट छ र त x स्क्वायर 10 10x log x sin x पहिला के को डेरिभेटिभ लेख x स्क्वायर को डेरिभेटिभ 2x यसलाई काटेर x मान एक स्टेप अगाडि सर ex को डेरिभेटिभ ex यसलाई पनि काट्यौ एक स्टेप अगाडि सर के आयो 10x को डेरिभेटिभ sec स्क्वायर x भनेको यो भन्दा पछाडीको काटिएको टर्म 10 सम्मको डेरिभेटिभ लेख्ने अब आयो के log x को डेरिभेटिभ 1/x राइट 1/x भनेको 10x त्यसपछि log सम्म काटे sin x को डेरिभेटिभ cos of x भनेको log of 10 x स्क्वायर है
अब हेर डेरिभेटिभ अफ 10 2x + 3 सिम्पल क्वेसन एउटा लेखेँ मैले 2x + 3 को डेरिभेटिभ कति भन त पहिला हामी यो दुईटा फंक्सनको कम्पोजिट छ एउटा के 2x + 3 एउटा 10x 2x + 3 को डेरिभेटिभ लेख 2 यसलाई इमिडिएटली काटेर x मान कुन फंक्सन जेनेरेट आउँछ 10x को डेरिभेटिभ sec² x भनेको 2x + 3 है त्यसपछि डेरिभेटिभ अफ हेर त sin √10 4x + 5 भयो भने यो कतिवटाको कम्पोजिट भयो हेर त एउटा 4x + 5 अर्को 10x अर्को √x अर्को sin x 4x + 5 10x √x and sin x पहिला 4x + 5 को डेरिभेटिभ लेख which is 4 एक स्टेप अगाडि सर 10x आउँछ 10x को डेरिभेटिभ sec² 4x + 5 भयो 10x पनि काट अब कुन फंक्सन जेनेरेट भयो √x को डेरिभेटिभ 1/2 √x भनेको 10 4x + 5 कहाँसम्म लेख्यौ √x सम्म अब के आयो sin x को डेरिभेटिभ cos x भनेको यो भन्दा पछाडीको सबै टर्म for x + 5 है भनेपछि हामीले अझ एकचोटि यो लास्ट क्वेसन हेर है हेर्दा लामो जस्तो देखिन्छ हात बसाल है तिमीहरूले अब अनि त्यही अनुसार आज +2 का क्वेसन्सहरू सबै ड्याङ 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 पेन्सिलले एन्सर लेखेर गर है अनि बानी पर्दै जान्छ भनेपछि यो कतिवटाको कम्पोजिट भयो एउटा 4x + 5 10x √x sin x पहिला 4x + 5 को डेरिभेटिभ लेख which is 4 यसलाई काटेर एक स्टेप अगाडि सर 10x को डेरिभेटिभ sec² 4x + 5 के को लेख्यौ 10x को कुन फंक्सन आयो √x को डेरिभेटिभ 1/2 √x भनेको 10 4x + 5 रुटसम्म काट्यो अब कुन फंक्सन आयो sin x को डेरिभेटिभ cos x भनेको √10 of 4x + 5 नदिए पनि जान्नु पर्ने हुन्छ कहिलेकाहीँ अब भ्यालु राखेर दिन्छ है अब यसपछि म तिमीहरूलाई अर्को उतिर गए है अर्कोमा जाँदा सिम्पल क्वेसन्सहरुबाट सुरु गरौँ है डेरिभेटिभ अफ u को पावर v u को पावर v अब त्यो 1/2 भनेको √अंडर को डेरिभेटिभ 1/2 √x भन्ने फर्मुला युज गरेको है कुन फर्मुला युज गरेको डेरिभेटिभ अफ √x भनेको 1/2 √x भन्ने थियो नि त्यही फर्मुला युज गरेको अब हामीले यो u को पावर v टाइपको धेरै क्वेशन्सहरु आउँछ अब हेर जस्तो मैले पहिलो एउटा क्वेशन u को पावर v मा जस्तो डेरिभेटिभ अफ s को पावर n को कुरा गरे यो भनेको हामी कति बेला यो डेरिभेटिभ अफ s को पावर n गर्न सक्छौं भन्दाखेरि n कन्स्टेन्ट भएको केसमा डेरिभेटिभ गर्न सकिन्छ n कन्स्टेन्ट हुँदाखेरि यसको डेरिभेटिभ कति हुन्छ n * s to the power n - 1 हुन्छ n कन्स्टेन्ट भइदियो भने अब यो भ्यालिड हुनलाई where n is a के हो भन त where n is a constant n is a constant अब यसको सट्टामा हामीले डेरिभेटिभ अफ s को पावर 10 भन्यो भने 10 कन्स्टेन्ट भएको हुनाले 10 s को पावर 9 लेख्न सक्यौ है एक पावर घट्यो तर n भेरिएबल भइदियो भने फर एक्जाम्पल अर्को मैले गए n पनि भेरिएबल भएको अब दुईटै भेरिएबल भएको केसमा right find the derivative of
यसको पावर sin x. Find the derivative of यसको पावर sin x. है अब यसलाई मैले डेरिभेटिभ गर्दा लेट मैले के गरेँ दुई तरिकाले हामी प्लस 2 मा छोडिदिन्छ आइदर e को पावरमा लगेर अथवा लग लिएर e को पावर लिने कहिले काहीँ कम्प्लिकेटेड हुन्छ त्यो भन्दा लग लिनु राम्रो मानिन्छ मान्नलाई चाहिँ पनि हेरौँ यसको पावर sin of x भयो भने है हामीले दुईटै साइडमा लग लियौं log of y is equal to के गरिन्छ दुईटै साइडमा लग लिँदा log of यसको पावर sin x लेख्न पाइयो यहाँबाट log of y is equal to sin of x into log of x भनेर लेख्न पाइयो अब दुईटै साइडमा यसको डेरिभेटिभ गर है दुईटै साइडमा यसको डेरिभेटिभ गर्यो भने है डिफरेन्शिएट गर्छौ भनेर भन्छौ है डिफरेन्शिएट गर्दा d by dx of log of y गर्यौ है यता पनि d by dx of के गर्यौ भने त sin x into log x ल गर्यौ है अब यसमा चेन रुल लगाउनु पर्यो y dy भयो dy by dx उतातिर पनि अहिले मैले यतिकै लेखे है मलाई एउटा फर्मुला बनाउन मन लागिरहेछ log x गरे log x को डेरिभेटिभ 1 by x 1 by y sin x into log x गरियो यहाँबाट यो भनेको कति लेख्न पाइयो dy by dx is equal to y d by dx of log x गरियो y को भ्यालु सब्स्टिट्युट गर y को भ्यालु सब्स्टिट्युट गर्यौ भने कति लेख्न पाइयो d by dx यसको पावर sin x is equal to यसको पावर sin x into d by dx of log x यो पोइन्टलाई पछि यसको त पछिल्लो तिमी प्रडक्ट लाएर डेरिभेटिभ गर्ने काम त तिम्रो भइहाल्यो है त त्यसो भने यसले एउटा के कुराको हामीलाई आइडिया दिन ट्राई गर्यो त यसको हामीलाई के कुराको आइडिया दिन ट्राई गर्यो भने डेरिभेटिभ अफ u को पावर v भयो भने चाहे दुईटै भेरिएबल होस् चाहे दुईटै कन्स्टेन्ट होस् चाहे दुईटै भेरिएबल होस् चाहे दुईटै कन्स्टेन्ट होस् यहाँ y को भ्यालु राखेको y भनेको यसको पावर sin x y भनेको यसको पावर sin x राखेको यो भनेको कति हुँदो रहेछ भन्दा u को पावर v एज इट इज हुँदो रहेछ डेरिभेटिभ अफ अब के हुँदैछ भने त पावर इन्टु लग अफ बेस को डेरिभेटिभ हुँदो रहेछ अब हामीले लग लिने काम जति यसलाई पनि काट्नु पर्यो यसलाई पनि काट्नु पर्यो है यो काटेर अब हामीले के गर्नु पर्दो रहेछ त यसो हेर त हेर है मैले यो स्टेपलाई डाइरेक्ट अब तिमीले यसरी रिड गर भन्छु हेर है हेरौ आज हामी सबै यो टाइपको क्वेशन्सहरु प्र्याक्टिस गर्छ हेर है यो भर्खरै लेखिएको जुन क्वेशन छ डेरिभेटिभ अफ x को पावर sin of x भयो भने डेरिभेटिभ अफ x को पावर sin x भयो भने के हुँदैछ u भनेको sin x v सरी u भनेको x v भनेको के हुने भयो v भनेको sin x भयो यसको रिजल्ट के हुँदो रहेछ s to the power sin of x into d by dx of पावर भनेको sin x into log of base हुँदो रहेछ अब हामीले प्रडक्ट टुलहरु लगाउँदाखेरि दिमाग यसरी सोच है बानी हाम्रो कसरी लाग्छ प्लस 2 पढ्दा
यो नलेखे स्टेप उता नम्बर दिनु, अब यो लेख्यो भने नम्बर घट्छ। नाप्दिनुस्, एक दुई लाइनमा सबै क्वेसन्सहरूको एन्सर आउँछ, टेन्सन लिनु पर्दैन है। तर कन्सेप्ट क्लियर हुनु पर्यो। यसलाई हामीले के बानी बसाल्यौँ, साइन एक्स। एउटा क्वेसन मैले सबै तिम्रो +2 को कुरा गर्छु क्या, अनि अर्कोबाट ड्याङ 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 एन्सर लेख्छु है। लग अफ एक्स, छिटो कमेन्ट लेख्न पनि कहिले काहीँ गाह्रो हुन्छ, पछि आफैलाई शरम लाग्छ। लग अफ एक्स गर्यौ अनि डी बाई डिएक्स अफ साइन एक्स भनेर लेख्ने बानी गरे हुन्छौँ होइन र। डी बाई डिएक्स अफ साइन एक्स भनेर लेखेको हुन्छ। दिस इज इक्वल टु साइन अफ एक्स बाई एक्स प्लस लग एक्स इन्टु साइनको डेरिभेटिभ कस एक्स भनेर लेख्ने गरिन्छ। अब स्टुडेन्टको यही नै कमजोरी हुन थाल्छ। अब यसमा तिमीले यस्तै यो स्टेपलाई तिमीले हटाउनु पर्दो रहेछ। यो हटाएर कसरी सम्झिने प्रयास गर्ने त नि भन्दा प्रडक्टलाई फर्स्ट फंक्शन इन्टु डेरिभेटिभ अफ सेकेन्ड 1/x फर्स्ट साइन एक्स इन्टु लग एक्स को डेरिभेटिभ 1/x लग एक्स इन्टु साइन को डेरिभेटिभ कस एक्स भनेर लेख्ने बानी बसाल्नु पर्यो। भनेपछि अब तिमीले के गर्छौ भन्दा यसको पावर साइन अफ एक्स इन्टु साइन एक्स इन्टु लग एक्स को डेरिभेटिभ 1/x साइन एक्स इन्टु लग एक्स को डेरिभेटिभ 1/x लग एक्स इन्टु साइन को डेरिभेटिभ के भयो कस अफ एक्स। डाइरेक्ट यसरी लेख्न ट्राई गर राइट। अब स्टुडेन्टले यो क्वेसन बुझ्यो भने अझ उसलाई मैले के भन्छु भने नि राइट, अझ यो क्वेसनलाई यो तल लेखेँ है दोस्रोमा मैले यहाँनिर यो स्टेप डाइरेक्ट लेखोस् क्या अझ स्टुडेन्टले यसको पावर साइन एक्स, अनि उसलाई बल्ल मजा आउन थाल्छ कसरी लेख्छ त हेरौँ है। जस्तो डेरिभेटिभ अफ राइट, डेरिभेटिभ अफ बेस लेखेँ पावर, बेस पावर लेखेँ राइट, बीपी भनेर लेखिदिएँ बेस पावर, यसरी सम्झिन सजिलो हुन्छ। बी भनेको बेस, पी भनेको पावर, याद गर है। डेरिभेटिभ अफ बी भनेको है, बी भनेको बेस, पी भनेको पावर, यसको एन्सर के हुन्छ बीपी हुन्छ। बीपी हुँदो रहेछ, एक्जिटिज आउँदो रहेछ। अनि यसलाई एक स्टेप चेन्ज गरिदियो भने नि पावर इन्टु डेरिभेटिभ अफ लग अफ बेस प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर भनेर सम्झ्यो भने त हेर त एकै लाइनमा जति लामो एन्सर लेख्न सक्यौ। हो भनेपछि यो बेसलाई मैले युमा चेन्ज गरिदिएँ, लेखिदिएँ, सम्झिदिएँ राइट। बेस टु द पावर पावर, दुईटै भेरिएबल फंक्सन छ भने यसको के हुँदैछ बेस टु द पावर पावर, अनि त्यसपछि पावर इन्टु लग अफ बेस प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर। अब हेरौँ त हामी एक लाइनमा यसको एन्सर लेख्न सक्यौँ कि सकेनौँ राइट। फेरि एकचोटि हेर है, यही क्वेसनलाई मैले गरेँ फेरि एउटा क्वेसनमा त म बानी पार्ने हो कि कण्ठ बनाउने हो है। एउटामा कण्ठ पारिसकेपछि अनि त्यो कन्सेप्ट बसिसकेको हुन्छ, अनि अरूमा ड्याङ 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 एन्सर लेख्न सकिन्छ राइट। डेरिभेटिभ अफ यसको पावर साइन एक्स भनेपछि यसको एन्सर के हुने भयो र त, यो दोस्रोबाट गयो भने यसको पावर साइन एक्स एज इट इज भयो, पावर भनेको साइन अफ एक्स, डेरिभेटिभ अफ लग अफ एक्स भयो प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर भनेको साइन एक्स भयो। अब यो भनेको कति लेख्न पायो यसको पावर साइन एक्स इन्टु लग एक्स को डेरिभेटिभ 1/x लग एक्स इन्टु साइन को डेरिभेटिभ कस एक्स। अब यो स्टेप पनि स्टुडेन्टले हाइड गर्न सक्ला कि नसक्ला सोच त। यो स्टेप पनि हाइड गर्न सक्छौ कि सक्दैनौ सोच त राइट। डेरिभेटिभ अफ यो लास्ट स्टेप सिधै लेख्न ट्राई गर न। डेरिभेटिभ अफ यसको पावर साइन एक्स भयो भने राइट के आउँदैछ यसको पावर साइन एक्स एज इट इज आयो, साइन एक्स इन्टु लग साइन एक्स को डेरिभेटिभ लग अफ बेस को डेरिभेटिभ लग अफ एक्स को डेरिभेटिभ
लग अफ बेसको डेरिभेटिभ है लग अफ बेसको डेरिभेटिभ भनेको लग अफ यक्सको डेरिभेटिभ लग अफ यक्सको डेरिभेटिभ 1/x प्लस लग अफ यक्स इन्टु पावरको डेरिभेटिभ साइन एक्सको डेरिभेटिभ कस अफ यक्स भनेर डाइरेक्ट लेख्छ है। अब तिमीले यो स्टेपबाट तिमी जान मन लाग्छ योबाट जाऊ हैन भने डाइरेक्ट लेख्न ट्राई गर त सक्छौ कि सक्दैनौ एकचोटि फेरि सोच है के भनेर फर्मुला लेख्यो हेर त यो बेस पावर छ भने बेस पावर इन्टु लग अफ बेसको डेरिभेटिभ प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर भनेपछि तिमीले कसरी सम्झिनु पर्यो हेर है राम्रोसँग त पहिला फर्मुला घोकेर कन्ठ बनाऊ त बेस पावर म एकछिन नबोलिकन बस्छु बेस पावर भयो भने के हुँदैछ पावर इन्टु लग अफ बेसको डेरिभेटिभ प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर हुँदो रहेछ त्यो कुरा कन्ठ बनाऊ त्यो कन्ठ बनाउने बित्तिकै अब सोच है यो क्वेसन हेर्दै गर्दा एउटै क्वेसनमा बानी पार अनि ड्याङ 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 एन्सर आइहाल्छ है बानी सक्छौ कि सक्दैनौ त तिम्रो कुरो हो मेरो कुरो होइन मैले मेजोरिटी तिमीलाई भन्न ट्राई मात्र गरे हो है यसको पावर साइन एक्स भयो भने कति लेख्न सकिन्छ एक्स टु द पावर साइन अफ एक्स लेख्यौ पावर अब सेकेन्डमा के हुँदैछ पावर इन्टु पावर भनेको साइन अफ एक्स इन्टु के हुँदैछ लग अफ बेसको डेरिभेटिभ लग अफ बेस भनेको लग एक्सको डेरिभेटिभ 1/x भयो त्यसपछि लग अफ बेस भनेको लग अफ एक्स इन्टु डेरिभेटिभ अफ पावर भनेको साइन एक्सको डेरिभेटिभ कस अफ एक्स हेर त हल्का लिएर सोच त अब सुन न 3 घण्टामा सकिन्छ विजय तिमिल सिन्हा के अरे अविरल चालिसे है अत्तिनु पर्दैन हामीहरूको आवर हुन्छ हाम्रो आवरभित्र हामीले बोलेर सकिसकेका हुन्छ अब हेर डेरिभेटिभ अफ अब हामी ड्याङ ड्याङ एन्सर लेख्ने हेर त यसको पावर 10x हेर त कति लेख्न सकिन्छ यसको पावर 10 अफ x एज इट इज भयो फर्स्टमा के हुने भयो 10x इन्टु ल यसको डेरिभेटिभ 1/x अनि लग अफ x इन्टु 10x को डेरिभेटिभ सेक स्क्वायर x सिधै लेख्न सक्यौ अब म भन्दिनँ फेरि भनेर एउटा क्वेसनलाई 15 मिनट बोल्दा पनि सक्दैन भने छोड्देऊ मैले के बोल्नु त्यहाँ भन्दा यसको पावर सेक एक्स को एउटा हेर यो भनेको यसको पावर सेक अफ एक्स इन्टु लग एक्स को डेरिभेटिभ 1/x प्लस लग अफ एक्स इन्टु सेक एक्स को डेरिभेटिभ सेक एक्स इन्टु 10x हेर त सुई हातले बस्यो कि बसेन अब फेरि हामी अलि गाह्रो क्वेसनतिर जाउँ है फेरि अलि गाह्रो क्वेसनतिर जाउँ है अर्को क्वेसनमा गएँ म 18 भयो भने माथिल्लो स्टेपबाट जाऊ सक्छौ भने डाइरेक्ट लेख त्यो तिम्रो कुरा अब हेर डेरिभेटिभ अफ साइन एक्स को पावर एक्स भयो भने हेर त यहाँ बेस भनेको साइन एक्स 18 भने यो स्टेपसम्म लेख ताकि तिम्रो दिमाग छिटो रिरोस् भनेर यो भनेको साइन एक्स को पावर एक्स पावर भनेको एक्स डेरिभेटिभ अफ लग अफ बेस भनेको लग साइन एक्स प्लस लग अफ बेस भनेको लग अफ साइन एक्स इन्टु डेरिभेटिभ अफ पावर भनेको लग अफ डेरिभेटिभ अफ एक्स हेर त एकचोटि जाउँछ है साइन एक्स को पावर एक्स भयो भने साइन एक्स को पावर एक्स भयो भने के रहेछ यो अनुसार जाँदा साइन एक्स को पावर एक्स इन्टु डेरिभेटिभ अफ लग अफ बेस प्लस लग अफ बेस इन्टु डेरिभेटिभ अफ पावर दुईटै भेरिएबल आउँदा भनेपछि यो भनेको कति लेख्न सकिन्छ साइन एक्स को पावर एक्स इन्टु लग साइन एक्स को डेरिभेटिभ लेख है लग साइन एक्स को डेरिभेटिभ साइन को डेरिभेटिभ कस अफ एक्स लग एक्स को डेरिभेटिभ 1/sin x है लग साइन एक्स इन्टु एक्स को डेरिभेटिभ 1 अब यही एन्सर छोडिदिए भइहाल्यो यसको पावर साइन एक्स को पावर एक्स इन्टु एक्स कट एक्स
प्लस लग साइन एक्स। ल एउटा क्वेसन तिमीहरू आफै गर त ल। कति बजे हो? टाइम भयो र? 3-4 मिनट छ। भनेपछि यो भनेको कति लेख्न पायो हेर त? 10s को पावर x इन्टु log 10s को डेरिभेटिभ, log 10s को डेरिभेटिभ sec स्क्वायर x बाई 10x प्लस यति आयो क्या आएन? अनि log 10x इन्टु x को डेरिभेटिभ 1 पावरको आयो नि है। अब त्यसो हो भने अब म तिमीहरू यो टाइपको एकछिन आफै डिस्कस गर। जस्तो डेरिभेटिभ अफ एकैछिन एउटा क्वेसन ल, साइन एक्स को पावर कस एक्स सम्मको गरिदिएँ म। यो भनेको साइन एक्स को पावर कस एक्स सक्छौ भने सिधै स्टेप लेख, हैन भने यो बाटो जाऊ है। पावर भनेको कस एक्स कस अफ एक्स इन्टु डेरिभेटिभ अफ लग अफ साइन एक्स प्लस लग अफ साइन एक्स इन्टु डेरिभेटिभ अफ पावर भनेको डेरिभेटिभ अफ कस अफ एक्स। र जति लामो होइन तिमी एक लाइनमा जब गाह्रो क्वेसन सजिलै मिलाउन थाल्छौ, सजिलो क्वेसन एकैचोटि आउँछ। कस अफ एक्स यो भनेको कति? कस अफ एक्स इन्टु लग साइन एक्स को डेरिभेटिभ, साइन को कस लग एक्स को 1/x प्लस लग साइन एक्स इन्टु कस को डेरिभेटिभ माइनस साइन एक्स माइनस लग साइन अफ एक्स इन्टु कस एक्स को डेरिभेटिभ माइनस साइन एक्स। भनेपछि यो माइनस अगाडि लेख्देऊ, यो माइनसले मल्टिपल गर भइहाल्यो। अब हामी एकैछिन थोरै टाइम छ, म बेस कन्स्टेन्ट भएको केसहरू सिकाउँछु है। भर्खरै हामीले के जान्यौं? डेरिभेटिभ अफ u को पावर v भनेको u को पावर v इन्टु डेरिभेटिभ अफ के भन्न सम्झियो अरे? डेरिभेटिभ अफ पावर इन्टु लग अफ बेस भनेर सम्झियो, लग अफ u भनेर सम्झियो, बेस नेचुरल लगायतम भने। अब हामीले डेरिभेटिभ अफ 10 a को पावर x भयो भने के आउने हेर त? a को पावर x, u भनेको a कन्स्टेन्ट है, u भनेको a, v भनेको x, यो भनेको a को पावर x d बाई dx अफ पावर भनेको x इन्टु लग अफ बेस विथ बेस लग अफ a विथ बेस e भयो। भनेपछि लग a बाहिर आउँछ, x को डेरिभेटिभ 1, यो भनेको a को पावर x इन्टु लग अफ a विथ बेस e भयो, डेरिभेटिभ अफ a को पावर x। यसलाई फर्मुला सम्झौँ इन्ट्रान्समा। डेरिभेटिभ अफ a को पावर x लाई हामीले फर्मुला सम्झौँ। डेरिभेटिभ अफ a को पावर x भनेको कति हुँदो रहेछ त नि भन्दा a को पावर x इन्टु लग a हुँदो रहेछ है। अब यसलाई बेस कन्स्टेन्ट हुँदा डेरिभेटिभ अफ a को पावर x भनेको a को पावर x इन्टु लग अफ a विथ बेस e हुँदो रहेछ। बेस कन्स्टेन्ट हुँदा लग अफ s इन्टु लग a हुँदो रहेछ। त्यसो भए डेरिभेटिभ अफ 10 को पावर x भयो भने अब बेस कन्स्टेन्ट हुँदा हामीलाई त्यो लामो फर्मुला चाहिएन। 10 को पावर x को कति हुँदैछ भन त? 10 को पावर x इन्टु लग अफ 10 विथ बेस e भयो। त्यस्तै डेरिभेटिभ अफ 3 को पावर x भयो भने कति? 3 को पावर x इन्टु लग अफ 3 विथ बेस e भयो है। अब हेर त, भर्खरै तिमीले 12 मा पढ्यौ डेरिभेटिभ अफ 2 को पावर x स्क्वायर भयो भने यो कतिवटा फंक्सनको कम्पोजिट भयो त? यो दुईटा फंक्सनको कम्पोजिट भयो कि यसरी भयो? यहाँबाट x बाहिर, यो लग a बाहिर आउँछ, x को डेरिभेटिभ 1, त्यसरी भएको है। भनेपछि यसैलाई बेस कन्स्टेन्ट हुँदा हामी फर्मुला मान्यौं। हैन भने सम्झिहाल इन्ट्रान्समा, टाउको दुखाउने हैन, धेरै टाइम छैन, एक महिना नि। a को पावर x को डेरिभेटिभ a को पावर x इन्टु लग a है। 10 को पावर x को डेरिभेटिभ 10 को पावर x इन्टु लग 10, 3 को पावर x को डेरिभेटिभ 3 को पावर x इन्टु लग 10 लग 3। अब यो दुईटा फंक्सनको
कम्पोजिट हो यो 2x² को पहिला x² को डेरिभेटिभ लेख दिस इज 2x इमिडिएटली यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट भयो र त 2 को पावर x 2 को पावर x को डेरिभेटिभ 2 को पावर x भनेको काटिएको टर्म इन्टु log 2 with base e है डेरिभेटिभ अफ 2 को पावर 3 को पावर sin x भयो भने यो दुईटा फंक्सनको कम्पोजिट भयो sin x and के भन त 3 को पावर x पहिला sin x को डेरिभेटिभ लेख sin x को डेरिभेटिभ cos of x इमिडिएटली यसलाई काटेर x मान कुन फंक्सन जेनेरेट हुन्छ 3 को पावर x 3 को पावर x को डेरिभेटिभ 3 को पावर x भनेको sin x इन्टु log of 3 log of 3 म सीएनटी हो है म केसी सर हैन एउटै पढाउने छु भन्ने मानेर अब यसपछि हेर अझ एउटा क्वेशन हेर त यहाँनेर डेरिभेटिभ अफ 2 को पावर 3 3 को पावर x यो कतिवटा फंक्सनको कम्पोजिट छ हेर त दुईटा फंक्सनको एउटा 3 को पावर x को एउटा 2 को पावर x को भनेपछि पहिला हेर है अलि ठूलो अक्षरमा लेखे एउटा क्वेशनलाई डेरिभेटिभ अफ 2 3x भयो भने यो दुईटाको कम्पोजिट छ 3 को पावर x एन्ड 2 को पावर x को पहिला 3 को पावर x को डेरिभेटिभ लेख यो फर्मुला अनुसार कति भयो 3 को पावर x इन्टु log of 3 विथ बेस e भयो यसलाई काटेर x मानेपछि कुन फंक्सन जेनेरेट भयो 2 को पावर x 2 को पावर x को फेरि फर्मुला लेख 2 को पावर x भनेको 2 को पावर 3x x भनेको काटिएको टर्म इन्टु log of 2 साथमा छ ल आजको क्लास यतिमै गरे है यसमा चाहिँ लेख्नु पर्ने